走。साथी भाई ले चाहिँ भोज खाए मेरो जिल्लाको के भोज चाहिए अनि कस्तो खाले खाना हो यो हजुर चम्ची दिनु पर्यो एउटा होइन यो पारा त साह्रै भएन नि हौ अब के छ तातो रहेछ गाँठे यहाँ तातै छ अनि यो घरबाटै बनाएर ल्याउनु भएको यो ओरिजिनल हो नि त यो ओरिजिनल यहाँ राखौँ मेरो खाना ओहो मेरो खाना हो भोज खानु हुँदैन मैले भनेर अब यसो निकालौँ के छ यहाँ म के छ भन्ने कुरो मलाई पनि थाहा छैन ए हेर्नुहोस् है साथी सब्जी साग हो साग भाइ साग हो यो साग जस्तो छ अब यहाँ के छ अब अर्को अनबक्सिङ गर्नु यो चाहिँ मार्सी धानको चामल मार्सी चामलको भात हो यो त नि तपाईँको ऊ हो नि यो त के अरे अर्ग्यानिक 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 चामल हो नि यो त नि यो पनि मार्सी भातको चामल दुईवटा ओहो मार्सी चामलको भात होला हजुर ए मार्सी चामलको भात हजुर मार्सी भातको चामल भन्छ मार्सी मार्सी यो जुम्लातिर पाइने चामल हो यो दाल दाल अब तेललाई चाहिँ मैले यसो दाल हाल्ने होइन अनि यो सब्जी पनि अलिकति यसरी हाल्ने ए मासु पनि रहेछ मेरो यो होम मेड मासु चिकन मिक्स मासु मिक्स ओहो झनै लडेको है मासु भनेपछि त यो त मजै भएन नि हो बिहामा आएर है त्यही समय चिल्लो पिरो अमिलो बार्नु परेको कारणले खाना खाने है ए ओहो साथीहरूले खाए मेरो पारा ठिक छ हाम्रो दाईको खुवाइ ठिक छ उहाँले अर्ग्यानिक चामल खाने हुनुहुन्छ चामलको भात यो हुम्ला जुम्लातिर पाउँछ यो चामल चाहिँ तपाईँहरूले अर्ग्यानिक चामल चाहियो भनेदेखि हामीसँग सम्पर्क राख्नुहोला हामीलाई पनि थाहा छ यो कहाँ पाउँछ भन्ने कुरो यो एकदम अर्ग्यानिक प्योर माथि हिमालतिर फल्ने धानको चामल हो अनि त्यही चामलको भात खाँदै हुनुहुन्छ हाम्रो यहाँ दाईले यो एकदम महँगो पर्छ किनेर खाइसक्दैन स कहिले कहीँ महँगो चाहिँ महँगो पर्छ चामल तपाईँको बिरामी भएर अलिक ताकत आउँछ भनेर हो नि त खाएको मैले हो हो अनि यो चामल खाएपछि ताकत आउँछ त्यही नहेर्नु साथी यो चामल यो चामलको हिजो सर मेरो खाना त यस्तो छ है दाल अर्ग्यानिक तरकारी अर्ग्यानिक तपाईँ र म कम्पिटिसन गर्ने भाइ आउनुहोस् आरामको कम्पिटिसन हजुर हजुर आउने भाइ आउनुहोस् मासु मेरो पनि छ यहाँ कस्तो खालको मासु हजुर यो चिकन मासु हो ए मासु नै हो हजुर ए म त न हरियो मासु पऱ्यो कि भनेर हरियो मासुमा चिकन मिक्स भएको चार मिनटमै एउटा डब्बा फिनिस हामी लगभग बराबरमै खाँदो रहेछौँ अब अर्को बटाका डब्बा पनि खाने हो दाल खाने हो त्यसो अलिक साग यहाँ चलाइसकेको छ
ठिक छ, एकदम राम्रो। सिर्जना, म त घरबाट ल्याएको खाना घाटोमा पऱ्यो कि नाममा पऱ्यो थाहा छैन है, घाटोमा चाहिँ होइन नाफामा चाहिँ पर्दैछ यहाँ। अलिक चाटौँ हो त, चाटौँ हजुर, चाट्नु चाट्नु, ठिक छ ठिक छ। चिल्लो होइन दालको, ए दाल अलिकति यसो भएको सब्जी चपाएर खाने भन्ने कुरो छैन, नचपाई खायो भने हुँदैन, धेरै चपाएर खायो भने तर डाइजेस्टिभ सिस्टमलाई पनि अलिक सजिलो हुन्छ। आफू चाहिँ अर्काको बिहा गराइदिने अनि बिहा पनि खानु आउने अनि खाना चाहिँ आफ्नै घरबार लिएर आउने, यो स्वास्थ्यले त्यस्तो गरायो, स्वास्थ्यले पछि निको भएर चाहिँ पर्खाउने हो नि त फेरि। ल ठिक छ, अब यो तपाईँले कति महिनासम्म खाने हो यो निको नभएसम्म? निको नभएसम्म ओहो, ल यता मलाई चाहिँ अप्ठ्यारो लागिरहेको छ कि, कति बट्टा खायो यहाँ? दुई बट्टा तिन बट्टा खाली भयो, चार बट्टा भयो, तिन बट्टा खाली बनाइसक्यो है, छैन यहाँ है खाली, यो पनि खाली, यहाँ पनि खाली, यो पनि खाली खाली हुनु लाग्यो अब, खानु चाहिँ राम्रै रहेछ दाइ, एक बट्टा दुई बट्टा तिन बट्टा चार बट्टा हजुर एक्लै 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 चार बट्टाको ज्ञान त राम्रै भएको छ, खाने मुखलाई दाँतले छेक्दैन अनि यहाँ च्यापोमा लागेको छ है, तपाईँको पिरो नभएको के छ, अलिक चट्टा चाहन्छ नि त पिरो नभएको माछा छ अलिक दिनुले सानो चट्टा पिरो छ नि, चिरो छ नि त सानो, यो खाएँ नि त मैले अहिले एक टुक्रा माछा ल्याएँ मैले र यो चाख्ने मात्र है, हस् म धेरै यो चिल्लो खाना नहुने भन्ने कुरो छ तर चिल्लो चाहिँ छ, त्यही पनि चिल्लो भएको कारणले के गर्ने, मङ्कीले जस्तो खाइरह्यो के गर्नु र, कति मिनटमा खाइसक्यो त मैले खै मेरो त थाहा भएन, तपाईँको यहाँ 9 मिनट भइसक्यो हो हजुर, जोस् अब यो माछा सिद्धेपछि 10 मिनट ठ्याक्कै पुग्छ जस्तो लाग्छ, 10 मिनटमा खाएँ ल ठिक छ, यस्तो त म यो खाएको जस्तो मात्रै गर्छु ल, ए खसु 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 त्यही अब बिमारी यो निको भएपछि अब फेरि खानुहुन्छ नि मजाले पड्काउने हो, हामी दुईजना खानुपर्छ, अनि बच्चाले त्यो उस निकालेर राख्नु भयो त हो, होइन उहाँले चाख्दै हुनुहुन्छ नि यति नै अब के गर्ने हो, हो छाला पनि फ्याँक्ने फ्याँकिदियो छाला खाने त्यसो लास्टमा पानी हालेर
के हो त्यो फिस फिस प्याकिङ अर्को छ एउटा सानो सानो दिन दु काउँ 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 लाग्ने है भोक लाग्छ नि हजुर त्यो के हो काउँ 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 लाग्ने भोक लाग्छ अनि खाइदिनु मसिनो पिस गरेर खानु भयो तपाईँले होइन त्यसरी खाएँ मैले सिर्जना मसिनो है हातमा सानो सानो छस्का लिएर खाइराख्नु भएको छ ल त्यो त कति राम्रो राम्रो त्यो छ के चिल्लो ब्रोकाउली भयो अनि त्यो सिमीहरू यस्तै के सबै मिक्स गरेर पाउँदा 4 महिनासम्म यसरी भयो है पछि त अनि साह्रो कमजोरी भयो चिल्लो पनि चाहिने रहेछ के शरीरलाई चिलो चुक्कै नदिने अनि त्यसो गर्दा पछि त एकदमै कमजोरी भयो त हैरान हुन्छ नि कमजोरी भएर के नपुगेर चिलो मान्छेलाई चिलो पनि चाहिने रहेछ ए कति धेरै चिलो हेर्नु त चिलो पनि चाहिने चिलो नखानु भनेको अझै यो चिलो केही समय नखानु अझै खानुहुन्छ कि अब नखाउँ नखाउँ अब ल हुन्छ तपाईँ